सबैले निद्रा खुल्यो मेरो आज। मेरो छोराछोरीहरू निदाएका थिए, खानाको जुहो गर्नु थियो। जन्म लिएपछि पापी पेट पाल्नु नै पर्ने रहेछ। सबैले निद्रा खुलेकोले अरू कोही नउठ्दै खानाको जुहो गर्ने गरी म आफ्नो गुडमा केटाकेटी एक्लै छाडी उडेँ। मेरो गुड मानव बस्तीबाट अलि पर थियो, मानवहरूसँग सह अस्तित्वमा बस्न नसकिने भइसकेको थियो। मानवमा हामीप्रतिको सद्भावना अनि सदाचार शून्य प्राय भए जस्तै भान लाग्छ आजकल। मानिसहरू अत्यन्तै निर्दयी भएको देख्दा सच्ची कलियुग नै सुरु भएछ जस्तो लाग्छ मलाई। हामी अस्ति पख सँगै चर खोज्दै उडेकी मेरी प्यारी सङ्गी गित्रीलाई मेरै अगाडि निर्दय मानवहरूको बच्चाले गुलेली हानेर ढालिदियो। तडपिँदै तित्री तित्री गर्दै बारम्बार मेरो नाम पुकारेकी मेरी प्यारी गित्रीलाई जोगाउन छाडेर म आफ्नो ज्यान बल्ल तल्ल जोगाएर भागेकी थिएँ। अलि परको वृक्षमा लुकेर हेर्दै थिएँ। मेरो प्यारी गित्रीलाई त्यही भुत्ल्याएर अग्निमा पोलिरहेको थिए। धन्न मारेन दानवहरूले, मलाई निमारेको भए मेरो भुन्टे अनि मुन्टेको के हुन्थ्यो होला। अहिले सम्झिँदा अनि झसङ्ग हुन्छु। भुन्टे मुन्टेका बाबा पनि खानाको खोजीमा निस्किएका थिए, अहिलेसम्म नि फर्किएका छैनन्। एक्लै बैरीहरूसँगै भिड्दै केटाकेटीको हेरचाह गर्नु साह्रै गाह्रो हुने रहेछ। हे भगवान्, यो चराचर सारा सृष्टिको निर्माणकर्ता पालनहार तिमी हो भने मेरो भुन्टे भुन्टीको बाबालाई फिर्ता ल्याइदेऊ। क्षणिक रमाइलोको लागि हाम्रो जीवनसँग खेल्ने मानवरूपी दानवहरूलाई सजाय देऊ। बल्ल अलिअलि गाउँ देखियो, गाउँ नजिकै पोखरी छ। त्यो पोखरी वरिपरि प्रशस्त चारो पाइन्छ। अस्ति नै त्यो पोखरीमा पुग्दा त्यहाँ मेरो मित्र मत्स्यसँग भेट भएको थियो। माछाहरूलाई साह्रै दुःख दिएका छन् रे। पानीमा कहिलेकाहीँ त करेन्ट लाएर मार्छन् रे, कहिलेकाहीँ त बिष हालेर पोखरीमा भएका सबै जीवहरूको जीवन लीला नै समाप्त पार्ने रे। त्यही भएर पोखरीतिर जान पनि मन लाग्दैन आजकल। अस्ति म मेरो गुडमा सुतिरहेको बेला तल बाघ र बघिनीले कुरा गर्दै थिए। 10-15 दिन भयो रे बाघको डमरू झुकिएर खेतमा पुगेछ, बिचारालाई समातेर चिडियाखाना लगेर थुनेर राखेका छन् रे। बघिनीले पनि त्यो दिनबाट खाना नखाई बसिछिन् रे। बाघले बघिनीलाई सम्झाउँदै थियो, त्यो सुन्दै साह्रै पिर लाग्यो मलाई। बघिनी देख्दा डरले मुटु थाम्नै गाह्रो भयो नि, ऊ पनि त एउटा आमा न हो। आफ्नो सन्तानसँग बिछोड हुँदाको पीडा कस्तो हुन्छ। एक आमालाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन होला सायद। मनभरि भय बोकेर अन्नको खोजीमा उडिरहेको मलाई एक्कासी तल गजराजको भीमकाय शरीर देख्दा 2 दिन पहिला वनमा चलेको गोलीको याद आयो। सम्झँदा नि अझै शरीर थर्र हुन्छ, जिउ जोगाउनै गाह्रो भयो। हे दैव, मेरै गुडको तलपट्टि गोली चलेको केही बेरमा भएको हलचलले मेरो निन्द्रा भङ्ग भएको थियो। आँखा तन्काई तन्काई हेर्दा त मानिसहरू बन्दुकसहित हातमा हात्तीको दाँत बोक्दै हिँडिरहेका थिए। शरीर पनि भीमकाय भएका जनावर त मान्छेसँग टिकेन भने हाम्रो त के अस्तित्व होला। आज केही नौलो नौलो आभास भइरहेको थियो। आकाश पनि स्वच्छ थियो, वातावरण पनि शान्त। अलि पर बगिरहेको नदीको कलकल मनमोहक आवाज पनि सुनिरहेको थिएँ। गाउँ आउन लागिसक्यो। गाउँभन्दा अलि पर रहेको कारखानाबाट निस्केको त्यो कालो मुस्लो धुवा पनि आज निस्किएको थिएन। साह्रै पिरो हुन्छ त्यो धुवा, आकाशमा उड्दा उड्दै प्राण नै जान्छ जस्तो लाग्छ। हाम्रो वन पहिले यो गाउँ नजिकैसम्म थियो, तर आज गाउँ र हाम्रो दूरी धेरै टाढा भएको छ। राति राति जुनकिरी सरी मधुरा बत्ती बल्दै आउने काठका तस्करहरूले राति सुतिरहेको बेला बन्चरोले मेरो गुड भएको वृक्षलाई ढलाउँदा केटाकेटी बोकेर बेघर भएकी थिएँ म। सम्झँदा पनि साह्रै दुःख लाग्छ। अस्ति पानी पिउन जाँदा प्लास्टिक अड्केर धन्न प्राण फुकाएको थियो त्यो मनमोहक हरिणको। नदीमा जथाभावी फोहोर गरेर मानिसहरूले असभ्यताको पराकाष्ठ नै नागिसके। आफूहरू भने खानेपानी संस्था निर्माण गरी पानी शुद्ध बनाई पिउँछन्, हामीलाई भने पानी नि जहरसरी बनाई छाडेका छन्। कहिले आउँछ बुद्धि मनुष्यको? हामी बिना उनीहरूको अस्तित्व नै सङ्कटमा छ भन्ने कहिले बुझ्छन्? वनभोजको नाममा हाम्रो वासस्थलमा आएर मुटु नै थर्किने बाजा बजाएर हल्ला गर्ने मान्छेहरू आज गाउँ नजिकै पुग्दा नि किन मौनता छ? हाम्रो वासस्थल फोहोर बनाउने मानिसहरू किन आज उनीहरूको गाउँ नजिकै पुग्दा पनि शान्त छ? कहाँ छन् ती क्षुद्र केटाकेटी जसले गुलेली आतंक मचेर अन्थे? अचम्म छ बा, आज नेपाल बन्द पनि होइन। आज नेपाल नै बन्द भए पनि पैदल त बाहिर निस्कन्थे। त्यो नि छैन, किन होइन? यो त बडो अनुसन्धानको विषय बन्यो।
म गाउँ नजिक पुगिसकेको थिएँ चारोको खोजीमा तर कतै पनि मानिसहरूको हलचल नदेखेपछि के रहेछ भनेर बुझ्न भनी चोक चौराहातिर गएँ त्यहाँ एउटा गाडीमा माइकिङ गर्दै रहेछन् कोरोना भाइरसको आतंकले मानव अस्तित्व नै सङ्कटमा रहेको हुँदा त्यसैले सबैजना भय र त्रासले घरभित्रै रहेछन् कोरोनाबाट जोगिने उपाय स्वरूप मानिसहरूको सरकारले लकडाउन घोषणा बन्द गरेको रहेछ मानव अस्तित्व नै समाप्त गर्ने गरी विश्वभरि त्रास र भयको रूपमा विकसित भएको कोरोना नामक दानवरूपी भाइरसको अन्त्यका लागि म मन्दिरमा गई भगवान्सँग प्रार्थना गरेँ प्रभु मानिसले जति अत्याचार गरे पनि हामीमाथि मानव बिना यो धरती कुनै मोल रहन्न भगवान् मानिसले कोरोनामाथि विजय प्राप्त गरून् यही प्रार्थना गरिसकेपछि म घर घरमा पिँजडामा मेरो साथी सुगा जसरी तडपी तडपी बस्थ्यो त्यसरी नै तडपिएको स्वयं सर्वशक्तिमान ठान्ने मानवको अवस्था देख्दा दया जागेर आयो उनीहरूको सुस्वास्थ्यको कामना गर्दै चारो बोकी म मेरो गुणतर्फ फर्किएँ भयरहित खुल्ला आकाशको उडानमा तित्री किशोर गैडे बर्दघाट 4 नलप्रासी वाचन जतिन श्रेष्ठ